नमस्ते। आजको यस भिडियोमा हामीहरूले मोनिटरी पोलिसी यानि कि मौद्रिक नीति भनेको के हो, यसको टाइप्सहरू के का हुन् र यसको मेन अब्जेक्टिभ्सहरू के हुन् भन्ने कुराहरूको जानकारी पाउँछौँ। सुरुमा हामीहरूले पनि मोनिटरी पोलिसी भनेको के हो हैन र त्यसको अब्जेक्टिभ्सको बारेमा कुरा गरौँ। ल हाम्रो इक्जाममा क्वेसन आउँछ भने कसरी आउँछ भने एक्सप्लेन मोनिटरी पोलिसी विथ इट्स टाइप्स वा डिफाइन मोनिटरी पोलिसी। क्वेसन घुमाएर आउन सक्छ तर आउने टपिक भनेको यही हो, मोनिटरी पोलिसी र यसको टाइप्सहरू। अनि यसको डेफिनेसन अब हामीहरू जाउँ है। Monetary policy is the policy adopted by the monetary authorities for the proper management of money circulation in the economy। अब यसबाट हामीले के बुझ्न सकिन्छ भने मोनिटरी पोलिसी भनेको यस्तो पोलिसी हो जुन कि मोनिटरी अथोरिटिजहरूबाट एडोप्ट भएको हुन्छ। किन भएको हुन्छ भने इकोनोमीमा मनी सर्कुलेसनलाई प्रोपर म्यानेजमेन्ट गर्नको लागि मोनिटरी पोलिसी बनेको हुन्छ। अब यहाँ हामीले थोरै इक्जाम्पलको थ्रु पनि हामीले केही बुझौँ है। यो भनेको यताको हाम्रो सेन्ट्रल ब्याङ्क र मनी सप्लाई। ल यो मानौँ यो ब्याङ्कको पिक्चर हो न। यो ब्याङ्क भनेको सेन्ट्रल ब्याङ्क हो मानौँ। आफ्नो कन्ट्रीको नेपालको माने पनि भयो, अरू कन्ट्रीको सबै कन्ट्रीको मोनिटरी पोलिसी भनेको सेन्ट्रल ब्याङ्कले जो बनाउँछ। यहाँ हेरौँ त एनआरबीले मनी सप्लाई डिक्रिज गर्ने हो कि इन्क्रिज गर्ने हो त्यो कुरा पनि सेन्ट्रल ब्याङ्कले निर्धारण गरेको हुन्छ। यसले यदि डिक्रिज गर्यो भने मनी सप्लाई डिक्रिज गर्यो भने के हुन्छ अनि मनी सप्लाई इन्क्रिज गर्यो भने के हुन्छ, यो हामीले अगाडि टाइप्समा बुझ्छौँ। अहिलेको लागि यहाँ हेरौँ त मोनिटरी पोलिसी इज रेगुलेटेड बाई द सेन्ट्रल ब्याङ्क अफ द कन्ट्री। अघि मैले जे भने सेम त्यही छ। एन्ड इट्स मेन पर्पोज इज टु कन्ट्रोल इन्फ्लेसन। यसको मोनिटरी पोलिसीको मेन पर्पोज यो इन्फ्लेसन जुन हुन्छ, इन्फ्लेसन त्यसैलाई जो कन्ट्रोल गर्ने हो, बढेको छ भने त्यसलाई कम गर्ने हो। अब यहाँ हेरौँ त हामीले अब्जेक्टिभ्स अफ मोनिटरी पोलिसी। अब्जेक्टिभ्स अफ मोनिटरी पोलिसी के हुन् भने सुरुमा हुन्छ म्यानेजमेन्ट अफ इन्फ्लेसन। म्यानेजमेन्ट अफ इन्फ्लेसन भनेको इन्फ्लेसनलाई म्यानेजमेन्ट गर्ने काम पनि मोनिटरी पोलिसीले जो गर्छ। अनि म्यानेजमेन्ट अफ अनइम्प्लोइमेन्ट दरलाई घटाउने काम पनि मोनिटरी पोलिसीले जो गर्छ। अनि म्यानेजमेन्ट अफ करेन्सी एक्सचेन्ज रेट जुन हुन्छ मुद्राहरूको एक्सचेन्ज रेट, त्यो पनि म्यानेजमेन्ट गर्ने काम मोनिटरी पोलिसीले गरेको हुन्छ। अब यहाँ हेरौँ त हाम्रो टाइप्स अफ मोनिटरी पोलिसी। अब यसको देयर आर टू टाइप्स अफ मोनिटरी पोलिसी। फर्स्ट इज एक्सपेन्सनरी मोनिटरी पोलिसी। यसलाई नेपाली बुझ्दाखेरि विस्तार मौद्रिक नीति भनिन्छ। यसले एक्सप्लेन कसरी गर्ने भने इट रिफर्स टु द इन्क्रिज इन द मनी सप्लाई। व्हेन मनी सप्लाई इज इन्क्रिज देन एग्रिगेट डिमान्ड also increase. When money supply is increased, then demand of goods and services also increase. And when demand of goods and services are increased, then GDP also increase. It means national economic growth. Generally, central bank have one tool, interest tool. It is used to increase and decrease money supply. When interest rate is decreased, then money supply is increased. When money supply is increased, then it is increase in inflation.
अब यसलाई हामीले के बुझ्नुपर्छ भने एक्सपेन्सनरी मोनेटरी पोलिसी भनेको यस्तो पोलिसी हो जसले मनी सप्लाई इन्क्रिज गर्छ। अनि जब मनी सप्लाई इन्क्रिज हुन्छ तब डिमान्ड गुड्स एन्ड सर्भिसेसको डिमान्ड पनि इन्क्रिज हुन्छ। अनि जब डिमान्ड अफ गुड्स एन्ड सर्भिसेसहरू इन्क्रिज हुन्छ तब नेसनलको जिडिपी पनि इन्क्रिज हुन्छ, इकोनोमिक ग्रोथ हुन्छ। अनि हामीले के बुझ्नुपर्छ, अघि मैले कुरा गरेँ सेन्ट्रल ब्याङ्कसँग एउटा टुल हुन्छ। कुन टुल हुन्छ भने इन्ट्रेस्ट टुल। यसले इन्ट्रेस्ट रेट डिक्रिज पनि गर्न सक्छ, इन्क्रिज पनि गर्न सक्छ। अनि यहाँ जब इन्ट्रेस्ट रेट डिक्रिज गरेको हुन्छ तब मनी सप्लाई इन्क्रिज हुन्छ। अनि जब मनी सप्लाई इन्क्रिज हुन्छ तब इन्फ्लेसन आउँछ नै आउँछ। अब हाम्रो अर्को टपिक भनेको सेकेन्ड टाइप्स अफ मोनेटरी पोलिसी भनेको कन्ट्र्याक्टिनरी मोनेटरी पोलिसी। यसले नेपाली बुझ्दाखेरि के भन्न सकिन्छ भने सङ्कुचनात्मक मौद्रिक नीति। यसलाई के सोच्नु होला भने एक्सपान्सनरी मोनेटरी पोलिसीको ठिक अपोजिट हो। यति कुरा याद गर्नु होला। त्यसले मनी सप्लाई इन्क्रिज गर्थ्यो भने यसले मनी सप्लाई डिक्रिज गर्छ। किन गर्छ भने इन्फ्लेसनलाई घटाउनको लागि। इट रिफर्स टु द डिक्रिज इन मनी सप्लाई। When money supply is decreased, then aggregate demand also decrease. When money supply is decreased, then demand of goods and services also decrease. When demand of goods and services are decreased, then GDP also decrease. It means national economic loss. Generally, central bank have one tool, interest tool. It is used to increase and decrease money supply. When interest rate is increased, then money supply is decreased. When money supply is decreased because to fight with the inflation. यसबाट हामीले के बुझ्न सकिन्छ भने कन्ट्र्याक्टिनरी मोनेटरी पोलिसी भनेको यस्तो पोलिसी हो जसले मनी सप्लाई घटाएको हुन्छ। अनि जब मनी सप्लाई घट्छ तब डिमान्डहरू पनि घट्छ। अनि जब डिमान्ड घट्छ भने जिडिपी पनि घट्छ। सेन्ट्रल ब्याङ्कसँग अघि त्यसमा पनि त्यही कुरा हो, यसमा पनि त्यही कुरा हो। सेन्ट्रल ब्याङ्कसँग एउटा टुल हुन्छ जुन भनेको इन्ट्रेस्ट टुल हो। अनि त्यस सेन्ट्रल ब्याङ्कले त्यो इन्ट्रेस्ट रेटलाई इन्क्रिज गर्ने कि डिक्रिज गर्ने तुका पनि निर्धारण गरेको हुन्छ। जब त्यो अगाडिमा हामी एक्सपेन्सनरी मोनेटरी पोलिसीमा हेऱ्यौँ, जब इन्ट्रेस्ट रेट डिक्रिज भएको थियो तब मनी सप्लाई इन्क्रिज भएको थियो। अनि जब मनी सप्लाई इन्क्रिज भयो त इन्फ्लेसन आयो। तर कन्ट्र्याक्टिनरी मोनेटरी पोलिसीमा के काम हुन्छ भने इन्ट्रेस्ट रेटलाई इन्क्रिज गरिदिन्छ त मनी सप्लाई डिक्रिज भइहाल्छ। त मनी सप्लाई डिक्रिज भइहाल्छ भने मनी सप्लाई जब डिक्रिज हुन्छ त इन्फ्लेसनहरूसँग लड्न सकिन्छ। मतलब